गाइस दसैँ त आउँदै गर्छ कि तर अब टिका लगाउनु जानुपर्छ। सो गाइस म चाहिँ अब रेडी सेडी भइसकेँ र टिका लगाउनु गएको। टिका चाहिँ कहाँ लगाउनु गएको भन्दा पदमदा घरमा टिका लगाउनु गएर जाने अन्त चाहिँ के हुन्छ घुम्ने, आज घुम्ने खाने मस्ती गर्ने दसैँ हो। ल अब पर पदमदाको घरमा के प्रिपरेसनहरू हुँदैछ त्यहाँ गएर भेट्नुपर्छ। ओके है गाइस, ल ह्याप्पी दस तपाईँहरूलाई पनि। यहाँ पासाङदा लिन आइपुगेछ हो, अब फोटो किन्न जाँदैछ गाइस, अब चाहिँ हामी फोटो किन्न जाँदैछ गाइस। दसैँमा ससुरालीहरू लानु परेन अन्त होइन गाइस, यहाँ अब चलिदिनुपर्छ। कसो ठिकै लिनु आइपुगेछ त तपाईँ, मलाई लिन हेलमेट कसरी अन्त थियो अन्त सरप्राइज भयो। पर हिँड्नु न म चिन्छु। र गाइस पर पुगेर भेट्नुपर्छ है त, सबजना दसैँमा लाग्यो घर आफ्नो आफ्नो, सबै गइसक्यो नि त है, खाली छ गान्तोक। अँ अनि त रङ पार्छ हो फेरि जाउँ। ब्याक गियर पनि छ त बाइक स्कुटीमा हाम्रो। र गाइस पुग्यो हामी चाहिँ, अब प्रिपरेसन के हुँदैछ। बहिनी सुतिरहेछ ओहि तल गर्नु नि काटै हो राम्रै भन्नुहोस् तिम्रो क्यामेरा कस्तो रातो बनाउँदैछ त अहिले त भिडियो ठिकै छ त एउटा क्लिप बनाएर रेडी राखिराख्नु भाइ। यता टिका लगाउनु आएको नि, दसैँ हो नि त टिकाको पैसा है, कसैको मासु दसैँको टिका के गरेको पुगो आयो
जोटले दसैँ आयो सबैको दसैँ राम्रो होस् यस्तो भन्दैन माथि गएर के गर्नु दसैँ नमराउने मान्छे त हरेमा टिका लगाइरहेछ यहाँ टिका लगाइरहेको छु पुगुले पनि खोइ पुगुले डल्लै धोइसक्यो यहाँनिर फेरि डल्लै धोइसक्यो है अब जानु आँटेको तादुङ चेन बाई बाई पुगु बाई पुगु बाई बाई गर्थ्यो बाई बाई टाटा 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 खोल्दै बाई बाई डिगीमा हाल्छ अरे हो दसैँको प्रिपरेसन बबाल ल दसैँ दसैँ सबैलाई बोको सामानहरू ल त बाई बाई पदमधार पनि गइसक्यो र म पनि अब गएको म कहाँ गएको भन्दा चाहिँ आप्पा आउनुहुँदैछ बोजुकोहरूकोमा जाने भन्दै थियो हामी वर्षमा एकपल्ट भेट्छ नि त त्यही भएर सो गाइज अहिले एकछिनमा भेट्नुपर्छ के हुन्छ म देखाउँछु नि पदमधार पनि गइसक्यो हो अब जनताहरूको पनि क्लिप देखाउँछु म ल है त गाइज ल गाइज म चाहिँ आइपुगिसकेँ मम्मीले चाहिँ अघिदेखि बोलाएको थियो हो किन बोलाएको रहेछ भने भाँडा धुनु बोलाएको रहेछ मलाई भाँडा धुनु किन बोलाएको यस्तो छिटो मम्मी चाहिँ रिसाइरहेछ मैले अघि मुख चलाएँ नि त मुख चलाएको थिएँ कि रिसाइरहेको छ अहिलेसम्म स्टिल रिसाइरहेछ कमेन्टमा सरी भन्दिनँ है मम्मीलाई मेरो तर्फबाट सरी बाबा हामी अदमपुरको होइन र हामी चाहिँ दसैँ मनाउनु गएको बोजुकोमा नमस्ते एन्ड ह्याप्पी दसैँ टु एभ्री वान जो जसले पनि हेर्नु भइरहेको छ होइन एन्ड पालदेनलाई स्पेसली अन्त स्पेसली टिम गढीमादेखि लिएर अन्त जति पनि डिपेस 24 रायल गुरुङको सबैलाई के हो पाल्तुहरूको ह्याप्पी दसैँ पदम सबै पाल्तुको फ्यामिली पदमको फ्यामिली अन्त दिपेशको फ्यामिली रायलको फ्यामिली त हामीले जनको फ्यामिली हो सबैलाई ह्याप्पी दसैँ गुरुङ फ्यामिलीबाट ह्याप्पी दसैँ टु इच एन्ड एभ्री वान थ्याङ्क यू सो मच फर वाचिङ सबैजनाले धन्यवाद बाई बाई